यो रिव्यू का टिकट स्पोन्सर rotengolbera.com rotengolbera.com is a movie review site जहाँ तपाईले released नेपाली films का reviews हरू post गर्न सक्नुहुन्छ, आफ्ना opinions हरू share गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म movie rating पनि दिन सक्नुहुन्छ. It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली films. rotengolbera.com Times FM 90.6 मा सिने यात्रा विश्व सिनेमामा हाम्रो नजर सिने यात्रा सिने यात्रा को हो तपाई म छिरिङ हुँ यदि तिमीले आफ्नो र गाउँको भलो चाहन्छौ भने यो गाउँ छोडेर गइहाल औ तारी छिरिङ कुन गरबाट आको यस्तो अनुहार परेको छिरिङ यो त बाहुन छिरिङ पो परेछ त बाहुन छिरिङ सानुमा त तँ म सँगसँगै थिइस् तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ फर्केर आउँछु जस्तो पनि लागेको थिएन आमाले भन्नुभएको आमालाई नाति होइन नातिनी चाहियो रे छिरिङ कस्तो थाहा छ तँलाई दीर्घ आयु बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने को पाछो को मर्छ हेरौँ न त सबै श्रेष्ठको स्टोरी त्यस्तै गरी यश कुमार र यम थापाको स्क्रिन प्ले रहेको फिल्म छिरिङमा हामीले बाबु बोगटी निमा रुम्बा त्यस्तै गरी कामना भुजेललाई देख्न पाउँछौँ यो फिल्मको स्टोरी सर्ट सिनप्सिस भन्नुपर्दाखेरि एउटा जोमसोमतिरको एउटा सानो गाउँ थिनीमा हामी पुग्छौँ जहाँ अमेरिकाबाट मुख्यानीको छोरा आउँदै गरेको हुन्छ छिरिङ प्लेड बाई निमा रुम्बा र निमा रुम्बा अमेरिकाबाट आउन लागेका हुन्छन् 15 वर्षको उमेरमा अमेरिका गएका हुन्छन् उनी र अमेरिकाबाट आइसकेपछि उनको भेट पुरै गाउँलेहरूसँग हुन्छन् त्यहाँ भने उनको बच्चैदेखि उनलाई मन पराउने र उनले पनि मन पराउने डिक्की प्लेड बाई कामना भुजेल र डिक्कीले अफकोर्स छिरिङलाई भेट्ने बित्तिकै दे फिल ह्याप्पी दे फिल रियुनाइटेड आफ्टर अ वेरी भेरी लङ टाइम तर त्यहाँ भने कम्प्लिटली गाउँलेहरूलाई हुकुम चलाइरहेका हुन्छन् जिग्मे हुन्छन् र पाँचवटा गाउँको विकास नभएकोमा पनि उनकै मेन त्यहाँनिर रोल हुन्छ र उनले उनीहरूबाट लोन लिने त्यस्तो कामहरू पनि गरिरहेका हुन्छन् र यो कुरा देखिसकेपछि छिरिङ धेरै नै एग्रेसिभ हुन्छ र त्यसलाई एक न एक दिन पाठ पढाउँछु भनेर सोचिरहेका पनि हुन्छन् एक दिन छिरिङ र डिक्कीको बिहे हुन्छ बिहेको समारोहमै उनीहरू आइदिन्छन् यानि कि जिग्मे र जिग्मेका अरू कामदारहरू अरू उसकै लेफ्ट ह्यान्डर्सहरू आउँछन् र उसलाई भने त्यो बिहेको समयमा डिस्टर्ब गर्न खोज्छन् त्यसपछि के हुन्छ उसले जिग्मेहरूलाई हराउन सक्छन् जिग्मेहरूलाई उनीहरूले जे काम गरिरहेका छन् त्यसको बदला लिन सक्छन् वा त्यो बिहे त्यहाँनिर रोकिन्छ वा कस्तो किसिमको इभेन्ट हुन्छ त्यहाँनिर त्यसको कारणले गर्दा नै त्यो इभेन्टको कारणले गर्दा नै यश कुमारको क्यारेक्टरलाई कस्तो इफेक्ट पर्छ र यश कुमारको क्यारेक्टरै को हुँदैन र उनी कसरी गाउँ आइपुग्छन् यो सबै कुराहरू थाहा पाउनको लागि तपाईँले हेर्नुपर्ने हुन्छ फिल्म छिरिङ हजार चोटि भनिसके म नै छिरिङ भनेर तँलाई के फेरि भगवान् भन्नु पर्यो म नै छिरिङ भनेर अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन सूर्य अस्त आयो भनेर कालो रात आउने गर्छ तर नबिर्सि सूर्य भोलि फेरि उदाउनेछ तेरो लागि ग्रहण बन्नेछ ग्रहण बुद्धलाई बाँदर बनायो तिमीहरूले अब तिमीहरूको लङ्का जल्छ नै फिल्मको सुरुवातमा नै एउटा भोइस ओभर आउँछ यश कुमारको नै भोइस ओभर हुन्छ र उनले भन्छन् कि यो फिल्ममा भएका कुराहरू रियल यथार्थ होइनन् बनाइएका कुराहरू रहेका छन् इन्जोय गर्नुहोला त्यहीबाट थाहा हुन्छ कि यो फिल्ममा केही इलोजिकल कुराहरू केही रियल लाइफमा हुन नसक्ने कुराहरू हामी अलरेडी एन्टिसिपेट गर्न थाल्छौँ र हुन पनि फिल्ममा त्यस्ता विभिन्न इभेन्ट्सहरू र एउटा मेजर इभेन्ट
हुन पुग्दछ र त्यो मेजर इभेन्टको बारेमा यहाँनिर म भन्न सक्दिनँ, रिभिल गर्न सक्दिनँ र सो इट इज भेरी भेरी डिफिकल्ट टु रिभ्यू द फिल्म विदाउट एक्चुली स्पोइलिङ, विदाउट एक्चुली टकिङ अबाउट द्याट इभेन्ट, बिकज त्यही इभेन्टको कारणले गर्दा होल सेकेन्ड हाफमा विभिन्न इभेन्ट्सहरू हुन थाल्छन्। फिल्मले त्यो लिबर्टी पहिल्यै लिइसकेको हुन्छ र इट्स अ लिटल बिट अफ अ सुपरस्टिसियस बिलिफ सिस्टमसँग रिलेटेड कुरा रहेको छ र यस कुमारको क्यारेक्टर फुल्ली त्यही चिजबाट, त्यो बिलिफ सिस्टमबाट नै आएका हुन्छन्। अब त्योभन्दा बढी पनि म यहाँनिर रिभिल गर्न सक्दिनँ, बट फिल्मले भने आन्सर गर्छ यी सबै क्वेसन्सहरू आफ्नै तरिकामा। फिल्मको एन्डिङसम्म पुग्दाखेरि हामीलाई जस्तो किसिमको क्वेरिजहरू आइरहेका हुन्छन् अबाउट थिङ्स बिङ अ लिटल बिट इलोजिकल, थिङ्स बिङ अ लिटल बिट एकदमै बढी सुपरफिसियल भइरहेको फिल आइरहँदाखेरि त्यसको आन्सर्सहरू पनि फिल्मले दिन्छ। तर के ती आन्सर्सहरू कम्प्लिटली रिलायबल हुन्छन् त? अफकोर्स त्यो फर्स्ट भोइस ओभरले नै भनिसकेको छ कि त्यो रिलायबल नभए पनि प्लिज यो फिल्मलाई इमेजिनेटिभ तरिकाबाट भए पनि लिइदिनुहोला भनेर। सो आई क्यानट स्पिक अबाउट द्याट एज वेल इन द रिभ्यू। अब फिल्मको होल स्क्रिप्ट र स्क्रिन प्लेको नै बारेमा कुराकानी गर्नुपर्दाखेरि जसरी यो फिल्मले हामीलाई विभिन्न किसिमका सर्कमस्टान्सेसहरूमा लगिदिन्छ, एभ्री मिनट्समा नयाँ नयाँ प्लट ट्विस्टहरू आउँदै गर्छन्, एभ्री मिलेजमा नयाँ नयाँ एक्सन्सहरू, नयाँ नयाँ सस्पेन्सहरू, नयाँ नयाँ इमोसनल आर्क, इमोसनल ग्राफहरू चेन्ज भइरहन्छ। त्यो भने क्वाइट एन एप्रिसिएटेबल कुरा रहेको छ अबाउट दिस फिल्म। ज जसलाई अलिकति मसालेदार फिल्म, अलिकति एक्सन प्याक फिल्म र अलिकति फ्यामिली ड्रामा इमोसनल भएको त्यस्तो किसिमको फिल्म्सहरू भन्नुपर्दाखेरि सलमान खान स्टाइलका फिल्म्सहरू वा मेन स्ट्रिम बलिउड फिल्म्सहरू मन पराउने व्यक्तिहरूलाई पनि यो फिल्म धेरै नै मन पर्न सक्छ, बिकज यहाँनिर एक्सन पनि रहेको छ, रोमान्स पनि रहेको छ, इमोसनल क्वेसन पनि रहेको छ र आई हेभ टु एडमिट कि त्यो इमोसनल क्वेसनले गर्दा मलाई पनि कतै न कतै म पनि आफै भावुक भएको थिएँ। अल्दो आई वाज नट टेकिङ एभ्रिथिङ इन, आई वाज एक्चुली बिङ अ लिटल बिट स्केप्टिक अबाउट डिफरेन्ट इभेन्ट्स ह्यापनिङ इन द फिल्म, बट स्टिल ती कुराहरूले मलाई कतै न कतै छुन भने छोइरहेको थियो। थेमेटिकली भन्नुपर्दाखेरि द फिल्म ह्याज समहाउ द फिल अफ एटिजतिरका नेपाली फिल्म्सहरू, बलिदान जस्ता फिल्म्सहरू, यस्ता फिल्म्सहरूको फिल आउँछ, बट इट इज एक्चुली मोर रुटेड, मोर रुरल र इट इज ट्राइङ टु बी मोर ग्राउन्डेड, होइन त्यहाँको नै रहनसहन, त्यहाँको नै हावापानी, त्यहाँको नै लुगा पोसाकको फिल फिल्म हेरिरहँदाखेरि हामीलाई फिल हुन्छ। आई रियली लाइक द एक्सन सिक्वेन्सेस एज वेल, जसले हामीलाई बाँध्छ फिल्ममा, जस्तो किसिमको एक्सनहरू युज गरिएको छ त्यो एकदमै नेपाली फिल आउँछ त्यसमा। इट इज नट समथिङ ट्राइङ टु कपी हलिउड अर बलिउड, अफकोर्स एक्सन सिक्वेन्सेसहरू त सेम नै हुन्, तर जस्तो किसिमको वेपन्सहरू युज गरिन्छ, जस्तो किसिमको ल्याङ्ग्वेज युज गरिन्छ, त्यो भने अगेन अर्को राम्रो कुरा, फिल्मको ग्राउन्डेड नै फिल हुन्छ, स्टन्ट्स पनि वेल कोरियोग्राफ नै मलाई फिल भयो। मेटाफोरिकली पनि फिल्मले धेरै ठुलो कुरा भन्न खोजेको छ र एक्चुली फिल्मले डाइरेक्टली अन्तिममा त्यो कुरा भनिदिन्छ। एउटा डक्टरको क्यारेक्टर हुन्छ र उनले त्यो क्यारेक्टरले त्यो कुरा फिल्मले जे भन्न खोजे हो उनकै बोलीबाट, उनकै मुखबाट त्यो कुरा आउँछ। अब त्यो कुरा के हो त्यो पनि म यहाँनिर रिभिल गर्न सक्दिनँ, द्याट इज अ भेरी भेरी स्याड थिङ, बट त्यो कुराको बारेमा थाहा पाउनुको लागि पनि तपाईँले फिल्म हेर्नुपर्ने हुन्छ। मलाई फिल्ममा चित्त नबुझेको कुरा भनेको मैले भनि पनि सकेको छु, त्यो स्क्रिन प्लेमा जुन त्यो धेरै नै लिबर्टिजहरू युज गरिएको छ, ओके इमेजिनेटिभ हो भन्दैमा धेरै सुपरफिसियल तरिकामा फिल्मले धेरै किसिमका लिमिट्सहरू पनि पार गर्न खोजेको छ, त्यसमा भने मलाई अलिकति चित्त बुझेन। र केही कुराहरू जसरी फिल्मको ड्रामेटिक कर्भहरू रहेका छन्, फिल्मले जसरी जम्प हानिरहेको बेला बेलामा, प्लट ट्विस्टहरू हुन्छन् फर्स्ट एक्टदेखि सेकेन्ड एक्टमा जाँदाखेरि, सेकेन्ड एक्टदेखि थर्ड एक्टमा जाँदाखेरि, ती कुराहरू पनि निकै नै इजी तरिकाले, ती कुराहरू बाहेक पर्फर्मेन्सेसहरू वाइज निमा रुम्बा, यस कुमार, त्यस्तै गरी अरू विभिन्न क्यारेक्टर्सहरू, सपोर्टिङ कास्ट have also done a very good job. गुड जब इन द सेन्स कि यो फिल्ममा जस्तो किसिमको स्टोरीले मागिरहेको थियो त्यो हिसाबमा पनि राम्रै काम रहेको छ। र कामना भुजेल, आई हेभ टु से, सी रियली मेड मी इमोसनल वाइल वाचिङ दिस फिल्म। उनकै थ्रुबाट धेरै किसिमका इभेन्ट्सहरू हुन्छन् फिल्ममा र ती कुराहरूले गर्दाखेरि पनि मलाई पनि यो फिल्मले मन छोएको थियो। यो फिल्मलाई भने म दिन चाहन्छु 5 स्टार्समा 3 स्टार्स। संयोगचोटि देखिसकिएको त्यो स्ट्रक्चरलाई जित्न पुग्दछ फिल्मको पेट्रियोटिक इमोसनल energy. For more movie reviews, previews, analysis, interviews and other cool stuffs, do subscribe our channel.
and also click the bell icon to not miss any new videos.